गयो तिलोत्तम स्वच्छ सफ हर भर नगर तिलोत्तम सोर छत्तीस पूर्व भूमि बुद्ध डुल निगम प्रकृति का उपवन मंदिर गुम्ब धाम उद्योग व्यापार पर्यटन गरी उन्नत खेती लगनी का क्षेत्र धीरे बढ़ो समुन्नति भाषा धर्म भेष अनेक सनातन रीति हिमल पहाड़ तराई का थरी थरी जाति स्वाभिमानी छाती हम लोग जागर पाखुरी मा जीवन धारा चलाऊ सन रोहिणी तिलोत्तमा नमस्कार कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म छाया तिलोत्तमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्ने गरेका छौँ विशेष गरी तिलोत्तमा नगरपालिकाभित्रका हरेक गतिविधिलाई हामीले यस कार्यक्रममा समावेश गर्ने गर्छौँ तिलोत्तमा नगरका प्रत्येक व्यक्ति र हरेक ठाउँसँग हामी नजिक रहेर कार्यक्रम तयार पार्ने गरेका छौँ आजको श्रृङ्खलामा हामी तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 11 केन्द्रित रहनेछौँ वार्ड नम्बर 11 पुगेर त्यो वार्डको अवस्था कस्तो छ के कसरी वार्ड अगाडि बढिरहेको छ र ती वार्डका नागरिकले कस्ता समस्या भोगिरहेका छन् र अबका बाँकी दिनमा जनप्रतिनिधि कसरी अगाडि बढ्दैछन् यिनै विषयवस्तुमा हामीले सामग्री तयार पारेका छौँ अबको क्रममा सोही सामग्री तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 11 विशेष पहिचान बोकेको छ सुन्दर शान्त हरियाली दृश्यले भरिपूर्ण यस ठाउँमा पुग्दा जो कोहीको पनि मन प्रफुल्लित हुने गर्दछ बौद्धकालीन समयमा रानी मायादेवीको नामबाट माया रानी हुँदै मद्रहानी भएको जनश्रुति छ यस ठाउँमा रानी मायादेवी माइती देवदह जाने क्रममा विश्राम गर्ने र त्यहाँ रहेको सानो कुवाको पानी खाने गर्दथिन् बौद्धकालीन समयको यस पुरातात्विक सम्पदाको पर्याप्त संरक्षण भने हुन सकिरहेको छैन अब सुन्नेमा के आएछ भने अब बुढाहरू अब यो गाउँ कसरी पर्यो भनेर त्यो त बुढाहरूले थाहा छ जुन यो काभ्रोको बोट छ यो त धेरै पुरानो भइसक्यो यो अपुरै यो फेरि यो पुरानो जन्म चाहिँ लियो पुरानो चाहिँ यो डाँडा हारा चाहिँ सबै सडेर पुग्यो फेरि नयाँ पलाएर फेरि नयाँ पुरानो चाहिँ नयाँ चाहिँ उसले धारणा लिन थाल्यो अब बुढाहरूको भनाइमा हामी त अब सानो सानो थिएँ यो कुवाको पानी त हामी खाएकै हौँ यो कुवाको नुहाएछौँ हामी सानो सानो हुँदा 4-5 वर्षको उमेर हुँदाखेरि थाहा छ यसको पर्यटकीय दृष्टिले महत्त्व बोकेको यस मन्दिर यस वार्डको गौरवको रूपमा रहेको छ यस्तै पहिचान मध्येको अर्को विशेष पहिचान ऐतिहासिक कमल पोखरीमाथि वार्ड कार्यालय भवनको निर्माण गरिएको छ यसले पनि यस वार्डको सुन्दरता र पहिचानमा थप रौनकता ल्याएको छ तिलोत्तमा नगरभित्रका अन्य वार्डभन्दा विशेष रहेको यस वार्डको उत्तर र पूर्वमा देवदह नगरपालिकाको वार्ड नम्बर 9 पर्दछ भने पश्चिममा यसै नगरको वार्ड नम्बर 7 र 8 दक्षिणमा 7 र 10 केही भाग र वार्ड नम्बर 12 पर्दछ करिब 5,000 नागरिक यस वार्डमा बसोबास गर्ने गरेका छन् यहाँ आदिवासी जनजातिको बाहुल्यता छ यस्तै ब्राह्मण क्षेत्री र दलित समुदायको पनि बसोबास छ
यस वार्डमा अव्यवस्थित बसोबासी भूमिहीनहरू बढी छन् जसले भोगचलन गरेका घर जग्गा आफ्नो नाममा पाएका छैनन्। यो वार्ड पूर्ण रूपमा ग्रामीण इलाका भएको हुनाले यहाँका अधिकांश नागरिक कृषितर्फ आश्रित छन्, जहाँ औँलामा गर्न सकिने कृषकहरू व्यावसायिक छन् भने बाँकीले आआफ्नै शैलीमा खेती गर्ने गरेका छन्। यस वार्डका बारेमा वार्ड अध्यक्ष मुक्ति नारायण चौधरी। एउटा ऐतिहासिक रूपमा तपाईँको मन्दिर छ होइन, एउटा कुमारवर्ती मन्दिर छ, त्यो मन्दिरले पनि यो अडालाई चिनाउन सक्छ कुमारवर्ती मन्दिर कहाँ छ भन्ने कुरा होइन। अनि त्यसपछि विशेष गरेर यहाँ चिनाउने भनेको त हाम्रो यहाँ धेरै सुकुम्बासी बस्तीहरू छन् होइन, अनि एक किसिमले पछि परेका गरिबहरूको बस्ती हो भन्ने पनि लगभग चिनाइन्छ कि यो 11 नम्बर वडालाई। अनि त्यसपछि गएर अब एउटा अर्को चिनाउने कुरा तपाईँको अहिले भर्खरै हामीले यो जुन जहाँ बसेछौँ नि यो पोखरीमा पानीमाथि एउटा नमुना वडा कार्यालय भनेर हामीले जुन बनाएका छौँ यो पनि एउटा अहिले अब यहाँको चिनारी नै हो, 11 नम्बरको चिनारी नै हो जस्तो लाग्छ। करिब एक बिघा क्षेत्रफलमा कमल पोखरीमाथि यस वार्डको कार्यालय निर्माण गरिएको छ। अधिकांश अव्यवस्थित बसोबासी भूमिहीनहरू यस वार्डमा छन् जो सरकारको आशामा छन्। आफूले भोगचलन गरेको घर जग्गा कहिले आफ्नो भन्न पाइएला भन्ने प्रतीक्षामा छन्। तर समय समयमा परिवर्तन भइरहने सरकारको कारण धेरै सरकारी योजनाहरू पनि खारेज भएका छन्। सरकार परिवर्तनसँगै यहाँका भूमिहीनका सपना पनि लथालिङ्ग भएका छन्। यस वार्डको यही एक मुख्य समस्या बनेको छ। अर्कोतर्फ यसै वार्ड भएर बग्ने सुखौरा र रोहिणी नदीले यहाँ बर्सातको समयमा ठूलो क्षति पुर्याइरहेका छन्। यसै सन्दर्भमा पुनः वार्ड अध्यक्ष चौधरी। मुख्य समस्या भनेको हाम्रो यहाँका जुन सुकुम्बासी बस्तीहरू छन् नि यिनीहरू धेरै बाउ बाजेको पुर्खौँदेखि अब यहाँ बितिसक्यो अनि अहिलेसम्म जग्गा पाएका छैनन्, वितरण भएको छैन होइन। अब तिनीहरूलाई सबभन्दा पहिला त त्यो जग्गा वितरण गर्न पर्यो होइन, व्यवस्थापन मिलाउन पर्यो। सबभन्दा ठुलो समस्या भनेको सुकुम्बासी समस्या नै हो र अरू बाँकी बाटाघाटाहरू जे छन् होइन, बाटोघाटो त बन्दै गर्छन्, फुट्दै गर्छ, फेरि बन्दै गर्छ, यो छुट्टै कुरा नै हो। त्यसले गर्दाखेरि अब हामीले अब खास गरेर हाम्रो यहाँको समस्या भनेको सुकुम्बासी समस्या नै हो। अनि नगरपालिकाबाटै हामीले सबै अब लगतहरू लिने होइन, लगभग हामी अब डिमार्केसनको चरणमा थियौँ, अन्तिम समयमा हामी पुगिसकेका थियौँ र खास गरेर अहिले ती जनताहरूलाई अहिले यति बेला अब जग्गा वितरण हुन्छ कि भन्दा भन्दै पनि सरकार परिवर्तन भयो र यो सुकुम्बासी आयोग नै खारेज भइसकेपछि त हाम्रो नगरलाई के पो लाग्नेहरू होइन। र खास यदि नगरलाई जिम्मा दिएको भए नगरले हामीले व्यवस्थापन अहिलेसम्म व्यवस्थापन भनेकै जम्मै नगरले नै गरेको हो, तर नगरलाई जिम्मा नदिएको कारण त्यो अहिले खारेज गरेको छ। अब फेरि पनि नगरलाई यदि जिम्मा दियो भने हामी अगाडि बढाउँछौँ। यिनै नदीका कारण यहाँका बस्तीहरू डुबानमा परेका छन् र कतिपय अझै जोखिममा छन्। अविरल वर्षा हुँदा यहाँका नागरिक त्रासमा बाँच्नुपर्ने अवस्था छ। विशेष ग्रामीण इलाका भए पनि तिलोत्तमा नगरका अन्य वार्डमा जस्तै यस वार्डमा पनि कार्यालयबाट हुने सम्पूर्ण कामहरू अनलाइन प्रणालीबाट हुने गरेका छन्। प्रविधिको विकासले बिस्तारै अझ सहज हुने र कागजात पुगेका कामहरू सहजै र छोटो समयमा गर्ने गरेको वार्ड सचिव कमला खनाल नेउपानेको भनाइ छ। आएको छन् भने त काम एक दुई मिनटमै सकेर हामीले पठाएका छौँ। कुनै यस्तो छ पहिलाको त्यतिकै डकुमेन्ट पुरा नगरिकन गरिदिने पद्धतिले चाहिँ हामीलाई थोरै गाह्रो भएको छ होइन। अहिले अनलाइन प्रक्रियामा मान्दैन, उसले सफ्टवेयरले लिँदैन अनि त्यसपछि पहिला हुन्थ्यो अहिले चाहिँ किन हुँदैन भनेर सेवाले हामीलाई प्रश्न गरिराख्नु भएको छ होइन। यसको उत्तर चाहिँ अब
सफ्टवेयर नलिएर हामीले गर्न सकेका छैनौँ भनिरहेका छौँ हामीले। हजुर, एप्लाइड त हामीले सकेसम्म गर्न खोजिरहेका छौँ, व्यावहारिक पनि छ, यसलाई ल्याउनु पनि पर्छ। हजुर, कागजातलाई चाहिँ एकदम टुटी कम हुने देखियो के अनलाइन गर्दाखेरि। अब पहिला हातमा जे पनि लेखेर पठाउने उ गर्ने थियो नि, त्यो गल्ती कमी गल्तीहरू चाहिँ एकदम सुधार्ने मौका चाहिँ अनलाइनले दिएको छ। बासिन्दाको लागि थोरै ऊ भए पनि अब अहिले ग्लोबलाइजेसनको छ होइन, सबै सूचना प्रविधिको युगमा यो चाहिँ चाहिन्छ। घरिघरि सर्भरले दुःख दिँदा चाहिँ हामीलाई गाह्रो भएको छ होइन, घरिघरि सर्भर चल्दैन अनि दिन गर्ने हामीले काम गर्न पाएका छैनौँ, त्यो चाहिँ अप्ठ्यारो भएको छ। आदिवासी जनजातिको बाहुल्यता रहेको यस वार्ड अब छिट्टै नै बाल मैत्री वार्डको रूपमा घोषणा हुने तयारीमा छ। 54 सूचक मध्ये 26 पुरा भइसकेको र अब बाँकी भने केही समयमा पुरा हुनेछन् र आउने असोजमा यस वार्ड बाल मैत्री वार्डको रूपमा घोषित हुनेछ। यस वार्डमा बसोबास गर्ने महिलाहरूमा पछिल्लो समय भने केही परिवर्तन आएको छ। जनप्रतिनिधिको आगमनसँगै महिलाहरू पनि अघि बढिरहेका छन्। यसै सन्दर्भमा वार्ड सदस्य साथै कार्यपालिका सदस्य राधा शाही ठकुरी, हिजो विगत हेर्दा र आजको महिलाहरूमा यस यो 11 वडा भनेको बढी मात्रामा जनजातिको बाहुल्यता भएको पनि ठाउँ हो। त्यस कारणले यसमा बढी नै महिलाहरू अग्रसर भएर स्वइच्छाले कुनै पनि कामहरूमा अगाडि बढ्नु भएको हुनाले 11 वडामा महिलाहरूमा पनि हिजो जस्तो महिलाहरू पिछा परेको अवस्था चाहिँ अलिकति छैन कि भन्ने मेरो बुझाइ छ। र बालबालिकाको हिसाबमा चाहिँ अहिले अब हामीले तिरोतमा नगरपालिकाले बाल मैत्री घोषणा गर्दैछौँ, त्यसको लागि हामीले बालबालिकाको लागि क्षेत्रमा गर्नुपर्ने सूचकहरू तयार भएछ कि भएन भने त्यसको एउटा सूचकको अवधि हुन्छ। त्यसमा धेरै किसिमका सूचकहरू पार भएको छ भने अलिकति सूचकहरूले हामीले पार गर्दै लैजानेछौँ र असोजभित्रमा हामीले तिरोतमा नगरपालिकाले बाल मैत्री घोषणा गर्ने भएको हुनाले बालबालिकाहरूको पनि अनि विद्यालयमा बाल मैत्री, वडा कार्यालयमा बाल मैत्री, अपाङ्ग मैत्री, यो किसिमले अहिले बनेको संरचनाहरू र कुनै पनि विषयमा कुनै व्यवस्थापन गर्नुपर्दाखेरि बाल मैत्रीकै हिसाबले त्यो सोचै अनुसार कार्यान्वयन गर्दै आएका छौँ। हामीले हिजो चुनाव अगाडि 74 चुनावमा घोषणा पत्र, यदि साथमा हामीले घोषणा पत्र लिएर आज आएको भयो भने हामीले 11 वडाले गरेको घोषणा पत्रमा लगभग सबै 100% नभए 90% चाहिँ त्यो हामीले जनतालाई दिएको माग पुरा हुन सकेको छ भने अलिकति हामीले सुकुम्बासीको अव्यवस्थितलाई लालपूर्जा दिन्छौँ भने त्यो पनि चरणमा पुग्दै अवस्थामा सरकार फेरेको हुनाले त्यो एउटा घोषणा पत्रमा भएको त्यो एउटा छ भने एउटा हामीले सुकौरा खोलामा पुल गर्छौँ भनेको हाम्रो घोषणा पत्रमा हेर्दाखेरि यही दुईवटा हो कि नपुगेको, अरू चाहिँ लगभग हामीले जनतालाई दिएको घोषणामा पत्रमा बाचा गरेको कुराहरू पुरा हुँदै आएको भन्ने महसुस भएछ। यति दुईवटा कुरा मुख्य रूपमा र एजेन्डाको रूपमा रहेको ठुलो इस्यु यही दुईवटा पुरा हुन सकेको छैन। यस वार्डमा सङ्ख्याको हिसाबले तेस्रो नम्बरमा दलित समुदायको बसोबास छ। नगरका जुनसुकै समुदाय अगाडि बढ्नु अति आवश्यक छ। हरेक समुदायको जीवनस्तर माथि उठ्न सके मात्र समृद्ध नगर बन्नेछ। तसर्थ दलित समुदायको जीवनस्तर माथि उकास्न र उनीहरूको पक्षमा काम हुनु अति आवश्यक छ। वार्ड सदस्य लक्ष्मी विश्वकर्मा, 2074 हामी चुनावी माहौलमा एउटा दलित महिलाबाट म उठेको र आज हामी जनप्रतिनिधि भनेर भनिन्छ, त्यति बेला दलित महिलाको एउटा नाममा कोटामा उठेको र स्थानीय निकायको निर्वाचनपछि दलितका लागि जनचेतनामूलक कार्यक्रमहरू, तालिमहरू, जस्तै नगरपालिकाबाट महिला पुरुषहरूलाई पनि दलितहरूका लागि तालिमहरू छुट्याइएको छ। वडामा पनि दलितहरूको लागि, हामी दलितहरूको लागि मात्रै नभइकन समग्रमा सबैलाई, महिलाहरूलाई, दलित महिलाहरूलाई तालिमहरू गराइएको छ।
उहाँहरूको लागि के छ कस्तो छ भनेर दलितहरूको लागि हरेक काममा अग्रसर गराउनको लागि दलित महिला लगायत दलित हाम्रा पुरुष त्यो बस्तीबाट हाम्रो एकता तिलोत्तमाको यो 11 नम्बर वडा बढी दलितहरूको बाहुल्यता भएको बस्ती हो र त्यस्तो दलितहरूले केही पनि नपाएको र वञ्चित भएको चाहिँ छ हुनुहुन्न हरेक काम हामीले दलितलाई समावेश गरेर ल्याइएको छ नगरका हरेक वार्डमा टोल टोलको विकास गर्न अनि वडा र नागरिक बीच पुलको काम गरी नगरबाट हुने हरेक किसिमका सूचना प्रवाह गर्न टोल विकास संस्थाहरू गठन भएका छन् कटानी भुलका टोल विकास संस्था कालिका कुमारी लगायतका 11 टोल विकास संस्थाले वार्ड र नागरिक बीच पुलको काम गरिरहेका छन् कटानी भुलका टोल विकास संस्थाका सचिव घनलाल पौडेल टोल विकास भनेको नगरपालिकाको सबभन्दा तल्लो निकाय हो यसरी हामी बुझ्छौँ र यो चाहिँ वडा अन्तर्गत रहेर काम गर्छ र हामीले टोल विकासमा वडाले दिएको निर्देशनअनुसार विकास निर्माणका काम सरसर्वेका काम जनचेतनाका काम र जनतालाई सूचना प्रवाह गर्ने वडाबाट जाने नगरबाट जाने सूचनाहरू प्रवाह गर्ने र जनतालाई यहाँको बारेमा जानकारी आदान प्रदान गराउने हामी काम गरिरहेको छौँ र हामी साथसाथै विकास निर्माणमा पनि अरत्र खटिरहेका हुन्छौँ र हाम्रो भूमिकाले के हुनसक्छ के भइरहेको छ भन्दाखेरि मेरो बुझाइमा जनता र वडाको बिचमा एउटा हामी पुलको काम गर्दैछौँ र जनता यो वडासँग हरेक कुरामा नजिक छन् यिनीहरूले यहाँको जानकारी भइरहेको हुन्छ उनीहरूलाई र जनताहरूले आफ्नो सेवा सुविधा सहज र सरल तरिकाले वडाबाट लिन पाइरहेको भन्ने कुरा मेरो बुझाइ एकदम हामी त वार्डबाटै वार्डको निर्देशन अनुसार वार्डले दिने सूचना र जानकारी अनुसार हामी फिल्डमा काम गर्ने हो जनताको लागि यहाँबाट जे पनि सूचना जान्छ सबै कुरा हामी वार्डकै निर्देशनमा काम गर्ने हो हाम्रो अधिकार हाम्रो कर्तव्य र हाम्रो दायित्व अधिकार पनि त्यति नै हुन्छ वार्डले एउटा सीमित दिएको छ त्यही अधिकारभित्र गएर हामी आफ्नो आफ्नो टोलमा काम आफ्नो आफ्नो भूमिका निर्वाह गर्दै यहाँका अधिकांश मानिस कृषितर्फ आश्रित छन् र आफ्नै शैलीमा परम्परागत खेती गरेका छन् यहाँका कृषकले धान गहुँ आलु दलहन लगायतका निर्वाहमुखी खेती गरेका छन् यहाँ व्यवसायिक कृषक भने औँलामा गन्न सकिने अवस्थामा छन् तिलोत्तमा नगरले कृषिकै लागि नगर स्तरीय कृषि सञ्जाल समेत गठन गरेको छ त्यहाँबाट कृषकहरूलाई उन्नत जातका बिउ वितरण लगायतका सेवा प्रवाह भएको छ नगर स्तरीय कृषि सञ्जाल अध्यक्ष गौरीकान्त पौडेल हामीले चाहिँ पहिला परम्परागत कृषि खेती हुन्थ्यो अहिले चाहिँ आधुनिक किसिमले उन्नत बिउहरू वितरण गरेर अनि किसानकै घर दैलोमा गएर चाहिँ एउटा अभिमुखीकरण किसिमको सिकाएर भनेर हामीले चाहिँ कृषिलाई चाहिँ बढावा दिएका छौँ हजुर त्यसरी चाहिँ यहाँहरूले ती सामग्रीहरू प्रदान गरिसकेपछिको अवस्था कस्तो छ कतिको व्यावसायिक भएका छन् त कृषकहरू धेरै नै व्यावसायिक भएका छन् हामीले बेला बेलामा अनुदान पनि दिन्छौँ कृषि सामग्री पनि वितरण गर्छौँ र तिनीहरूले कतिको त्यसबाट फाइदा लिए भन्ने कुरो अनुगमन पनि गर्छौँ यसको अनुगमनको संयोजक उपमेयर साबन हुन्छ हामी हरेक किसानका घरमा चाहिँ पुग्ने गर्छौँ यस वार्डमा पुग्ने जो कोहीको मन प्रफुल्लित हुन्छ यहाँको मनमोहक शान्त हरियाली दृश्य हरेकको मनमा बास गर्छ यस वार्डमा मठ मन्दिरको संख्या उल्लेख्य छ बौद्धकालीन महत्व बोकेको कुँवरवर्ती मन्दिर यस वार्डको मुख्य आकर्षणको केन्द्र हो तर यहाँ प्रचार प्रसारको अति आवश्यक छ भुल्के माबी गणेश निमाबी शिवपुर उच्च माबी नवज्योति शङ्करमान श्रेष्ठ आधारभूत विद्यालयले यहाँका विद्यार्थीहरूलाई पठन पाठनमा महत्त्वपूर्ण भूमिका खेलेका छन् तर क्याम्पस स्तरीय शिक्षाका लागि 11 नम्बरका विद्यार्थीहरू शङ्करनगर मणिग्राम बुटवल स्थित कलेजहरूमा पुग्ने गर्दछन् भने यहाँ 2 निजी विद्यालय पनि छन् वित्तीय क्षेत्रमा यस वार्डका नागरिक अलि बढी क्रियाशील छन् गोधुली बचत तथा ऋण सहकारी कालिका श्रीकृष्ण लगायत करिब 7 सहकारी संस्थाले वित्तीय कारोबार गरेका छन् समाजका हरेक क्रियाकलापमा हरेक नागरिक र विशेष गरी महिलाको पहुँच पुगोस् भन्ने उद्देश्यले करिब 11 आमा समूहले सक्रिय भई काम गरेका छन्
कुँवरवर्ती महिला जागरण समूह अध्यक्ष जमुना गिरी। यो क्षेत्रमा आफ्नो गाउँमा होइन काम गर्दैछौँ र अनि गाविस जुन हाम्रो यो वडा तिलोत्तमा ग्यारहले हामीलाई साझेदारको रूपमा जुन विभिन्न किसिमका सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ हामी साझेदारीमा, जसमा हाम्रो जुन यो सिलाइ कटाइ तालिम 3 महिने अनि त्यसपछि 6 महिने एडभान्स तालिम होइन, त्यसपछि गएर फेरि हामीले 15 दिने चुरा बनाउने तालिम अनि कुसन बनाउने तालिमदेखि लिएर अनि सदस्यहरूलाई उद्घोषण तालिम पनि अनि परिवर्तनका लागि आधारशिला तालिम, नेतृत्व विकास तालिम होइन, उच्च स्तरीय नेतृत्व विकास तालिम, यिनी तालिमहरू सञ्चालन साझेदारीमा सञ्चालन गरियो र यो जुन तिलोत्तमा 11 मन्त्रालयमा एकदमै अब पछाडि परेको एउटा सबै बस्ती जस्तो अब जनजाति आदिवासी र अनि होइन पाहाडिया बस्तीहरूबाट हुँदाखेरि एकदमै अब सुरुमा त गाह्रो भयो काम गर्न पनि, पछि पछि एकदमै अहिले सहयोग एकदमै न के अरे ओडाको चाहिँ नि एकदमै छ, साझेदारीमा कामहरू गर्दै आएको अवस्था छ र अब नेतृत्वको विकास पनि भएको छ। अहिलेको अवस्था अब एडभान्स तालिम सिलाइ गर्दा 6 महिने फेरि यो जुन COVID-19 बेलामा तालिम सञ्चालन गरियो र अनि त्यो गर्ने क्रममा विभिन्न अब अनुसार हामीले विद्यालय बन्द पनि गर्दै त्यसलाई निरन्तरता दिने काम गरियो। यसरी सिकिसकेर फेरि पुनः सिक्नेलाई त्यो तालिम सञ्चालन गरिसकेपछि अहिले उहाँहरूले आफ्नो व्यवसायहरू अब गर्नुभएको छ, अब सिलाइ कटाइमा अब आफ्नो दक्षता बढाउने काम भएको छ, आत्मनिर्भर हुनुभएको छ। तिलोत्तमा नगर एक वार्ड एक स्वास्थ्य केन्द्रको अवधारणा अनुसार अगाडि बढेको छ। हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने उद्देश्यले प्रत्येक वार्डमा सहरी स्वास्थ्य केन्द्र निर्माण गरिएको छ। मदरानी स्वास्थ्य केन्द्रबाट यहाँका नागरिकले आधारभूत स्वास्थ्य सेवा पाइरहेका छन् भने अन्य जटिल खालका बिरामीहरू छिमेकी देवदह नगरपालिकामा रहेको देवदह मेडिकल कलेजमा पुग्ने गर्दछन् भने बुटवल र क्रिम्सन अस्पताल मणिग्राममा पनि यहाँका बिरामी पुग्ने गर्छन्। भूपू सैनिक कटानी मदरानी गाईघाट मृगौलीका बासिन्दा बजारका लागि भुलका बजार पुगेर आवश्यक सामग्री खरिद गर्ने गर्छन्, तर हाल भने कोरोनाका कारण यो बजार ठप्प छ। फोहर मैलाको उचित व्यवस्थापनले यस वार्ड स्वच्छ र सफा छ। सबैले फोहर व्यवस्थापनका लागि डस्टबिनको उचित प्रयोग गर्ने गरेका छन्। निर्माणाधीन अवस्थामा यहाँ भुल्के खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ, जुन प्रदेश सरकारको लागतमा निर्माण भइरहेको छ। 4.5 लाख लिटर क्षमताको यो आयोजनाले 11 नम्बर बासीको स्वच्छ पानी पिउने अधिकारलाई सुनिश्चित गरेको छ। उद्योग कल कारखाना पनि यस वार्डमा स्थापित छन्। अदुवा प्रशोधन केन्द्र ग्रेस फार्मास्युटिकल्समा यहाँका नागरिकले पनि रोजगारी पाइरहेका छन्। चौतारी नेपाल हेल्थ फाउन्डेसन नसा स्नायु तथा मनोरोग अस्पताल पनि यस वार्डमा अवस्थित छ। यसरी समस्या र सम्भावना बीच अगाडि बढेको नगरका नागरिकको धारणा भने यस्तो छ। हामीले त्यो हिसाबले नङ र मासुको सम्बन्ध भएर हामीले काम गरिरहेको हुन्छौँ। समस्याहरू त यहाँ अब धेरै कुराहरू छ, जग्गाको विषयमा कुराहरू आए होइन, अनि अब तपाईँको सुकुम्बासी जग्गाको विषयमा धेरै कुराहरू आए, ती समाधानको उपायहरू पनि यसो यसो गरी गइयो र अहिले सरकार अहिले परिवर्तन भएको हुनाले हामीले त्यो काम गर्न सकिएको छैन अथवा प्रोसेसिङ होला पछि नगरपालिकाको कार्यक्रम के कस्तो आउँछ त्यही अनुसार फेरि त्यो भूमितिर पनि लागिएर। तर मलाई के लाग्छ भनेपछि हामी नगरले अथवा वडाले हामीलाई जुनै पनि कामको जिम्मा दिइसकेपछि होइन, कुनै पनि काम यहाँ आइसकेपछि हामीले त्यसलाई जिम्मेवारी साथ गर्छौँ। तर यहाँ के छ भने जनचेतनाका कुराहरूदेखि लिएर अनि सम्पूर्ण कुराहरू त्यति साह्रो भयो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भनेपछि तपाईँको यहाँ हामीसँग सिर्फ नगरपालिकाको काम के छ उनीहरूको होइन, विकास निर्माणको कामदेखि लिएर सबै कुराहरू लिएर त्यो कुराहरू ठिकै छ। जनचेतनामूलक काम र दलितको हक हितमा भन्ने कुराहरू अलिकति मैले यहाँ देखेको छैन। दलितको उहाँ के अरे म्याडमले त आवाज त उठाउनुभयो दलितको हक हितमा हामीले यसरी काम गर्छौँ भनेर तपाईँले प्रश्न गर्नुभयो। म एउटा
दलित प्रतिनिधित्व गर्ने भएको हुनाले मलाई यस विषयमा अलिकति चासो लागेको थियो। त्यही भएर मैले दुईवटा रोडको कुरा के भन्न चाहन्छु भने चाहिँ यहाँ कुनै पनि दलितलाई लक्षित गरेर हाम्रो तिलोतामा यो 11 नम्बर ओडाले त्यस्तो कार्यक्रम ल्याएको अहिलेसम्म मलाई केही पनि थाहा छैन। यो कुरा मैले तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। मलाई के लाग्छ भने चाहिँ दलितहरू समावेशी होला, सबै क्षेत्रमा होला, होइन सङ्घ संस्थामा होला, त्यसमा समावेशी होला, तर दलितको पीडा के छ त? छुवाछुतदेखि लिएर सम्पूर्ण के अरे शिक्षा स्वास्थ्य होइन रोजगारदेखि लिएर यसलाई अलिकति चेतनामूलक कार्यक्रमहरू लिएर आएर हाम्रो दलितको अलिकति हाम्रो जो समाजमा जति पनि दलित भन्नुहुँदाहरू छन् तिनीहरूलाई अलिकति मनोबल अगाडि बढाएर त्यही किसिमको अलिकति सूचना सम्प्रेषण गरेर उनीहरूको होइन समाजमा अलिकति अगाडि बढ्न अग्रसर हुनको लागि यो कार्यक्रम ल्याइदियो भने मलाई एकदमै ठिक लाग्छ जस्तो लाग्छ मलाई। है वार्डले गरेको कामहरू त अहिलेसम्म सम्पूर्ण त कुनै पनि भएको छैन, सम्पूर्ण चालित होइन। जे होस् अब चित्त बुझ्दो अलिकति जनतालाई भएको छ। हामीलाई अब सबभन्दा समस्या भनेको अघि नै अब सबै अब के प्रतिनिधि सरहरूले राख्नुभयो होइन। हाम्रो यहाँ 11 नम्बर भनेको सुकुम्बासीको मुख्य समस्या, सुकुम्बासी भनेको एकदम ठुलो समस्या छ सबलाई। अब यो चाहिँ यसलाई कसरी हुन्छ, अब यो सरकार परिवर्तन भयो, यो सरकारले फेरि निरन्तर दिएर हुन्छ कि या त निरन्तर गर्न नसके फेरि अर्को सरकार आएर गर्ने हो कि? यो चाहिँ मलाई चाहिँ अलिकति राजनीतिमा के छ भने अलिकति मलाई चित्त नबुझेको कुरो के हो भने एउटा सरकारले गरेको कामलाई अर्को सरकारले निरन्तर नदिने मेन पोइन्ट त्यहाँनिर छ। अनि त्यो सरकार होइन, सरकार ढल्यो त्यो राजनीति बस मिलेन उनीहरूको त्यो आफ्नो ठाउँमा छ होइन। तर एउटा सरकारले गरेको चिजलाई त निरन्तर दिनुपर्ने हो नि त। जस्तो अब अहिले पुरानो सरकारले गरेको कामहरू न के अरे नयाँ सरकारले निरन्तर नदिने त्यसलाई मान्यता नदिने हो भने त ठुल्ठुला चाहिँ तपाईँको अहिले चाहिँ अब कत्रा कत्रा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाएन कि त तिनलाई पनि खारिज गर्नु पऱ्यो होइन। होइन भने तिनी कामहरू चाहिँ सुचारू हुन्छन् भने त यो समस्या गाउँले समस्यालाई पनि त सुचारू गर्नु पऱ्यो। र अब हाम्रो चाहिँ यहाँ के छ भन्दा टोल विकास संस्थाले पनि अलिकति राम्रै गरेकै छ। अब संस्थाहरूले हाम्रो अब नगरपालिकासँग वार्डसँग समन्वय नभएसम्म टोल विकासले पनि केही गर्ने कुरा आएन होइन। अनि अब हामी त अर्काको एउटा चाहिँ उर्दी मान्ने जस्तो यो चाहिँ समिति गठन गरिदिउँ, हामीले चाहिँ उसको उर्दी मान्दिने, उसको भनाइ मानेर गाउँदेखि लैदिने, जनतालाई सुनाइदिने, त्यति हाम्रो काम भयो। र उनीहरूलाई के काम गर्ने भन्छ त्यो काम हामीले गर्यौँ, त्यहाँभन्दा अरू केही काम भएन होइन। तिलोत्तमा नगरका अन्य वार्डमा जस्तै यस वार्डमा पनि समस्याहरू छन्, तर यहाँ सम्भावना पनि उत्तिकै छन्। विभिन्न समस्यालाई समयमै पहिचान गरी सम्भावनालाई उचित तरिकाले जनप्रतिनिधिले निहाल्न सकुन्, समृद्ध नगरको नारालाई सबै मिलेर पूरा गर्नु अति आवश्यक छ। यही सामग्री सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला। अहिलेको लागि भने कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते। का उपवन मंदिर गुम्बा धामा उद्योग व्यापार।
धर्म भेष अनेक सनातन रीति हिमल पहाड़ तराई का थरी थरी जाति स्वामी